शुभ प्रभात। कार्यक्रमको शुभारम्भमा आजको बाणी दिव्य बाणी। भजनको कारण पुंसत्ते स्त्रित्वे विशेषेवा जाति नामा श्रमादय न कारणम मद भजने भक्तिरेव ही कारणम। अध्यात्म रामायण अरण्यकाण्ड। मेरो भजन गर्ने कारण पुरुष वा स्त्री हुनु होइन, जाति नाम वा अवस्था नै यसको कारण हो। मेरो भक्ति नै यसको एकमात्र कारण हो। आजको पञ्चाङ्ग। आजमिति 2075 साल अधिक ज्येष्ठ शुक्ल पक्ष एकादशी तिथि। आज ज्येष्ठ 11 गते शुक्रबार, तदनुसार 25 मे सन् 2018। श्री सालिबहानिया साके सम्बत 1940, नेपाल सम्बत 1138 तथा विरोध कृत नाम सम्बत्सर। आजको राहुकालको समय अवधि रहेको छ बिहान 10:30 मध्याह 12 बजेसम्म। यो 1.5 घन्टाको राहुकालको समय अवधिमा भरसक शुभ कार्य नगर्नु नै राम्रो मानिन्छ। आज चन्द्रमा कन्या राशिमा, पूर्व र दक्षिण दिशाको यात्रा आजको लागि शुभ रहनेछ। अमृत योग परेको छ, वाणिज्यकरण परेको छ, सिद्धि योग तथा हस्त नक्षत्र रहेको छ। आज काठमाडौँमा सूर्यदेव बिहान 5:12, सूर्यास्त साँझ 6:50। आज पद्मिनी एकादशी व्रत। आउँ परमात्माको स्मरण गरौँ आजको यो सुन्दर बिहानीमा। हामी कार्यक्रम शुभ प्रभातमा छौँ। अब लागौँ भक्ति ज्ञानतर्फ। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधितमस्तु मा विद्विषावहै। शांति शांति शांति। हे भगवान, हजुर हामी गुरु शिष्य दुवैको रक्षा गर्नुहोस्। हामी दुवैको पालन पोषण सहित हामीलाई
बल पनि प्रदान गर्नुहोस्। हामीलाई त्यो बल प्राप्त होस्, हाम्रो अध्ययन सफल होस्, कहीँ कतैबाट व्यवधान नहोस्। हामी दुई जीवनभर एक आपसमा स्नेह सूत्रले बाँधे, हामीमा द्वेषको भावना कहिले पनि नहोस्। हे परमात्मा, त्रितापबाट सधैँ टाढा रहौँ। यो शान्ति पाठ सँगसँगै हामी आजको प्रसङ्गको शुभारम्भमा जुटिसकेका छौँ। हामी आज विशेष गरेर योगीको प्रसङ्गमा जोडिएका छौँ। शास्त्रको वचन र भनाइ छ, योगिनामपि सर्वेषां मद्गतेनां तरात्मना। शास्त्रको यो वचन र भनाइ हो। यस्तै भनाइ के छ, श्रद्धावान भजते यो मांसये युक्त नवो युक्त तमो मत। सम्पूर्ण योगीहरूमा पनि जो श्रद्धावान भक्त ममा लीन भएर मनले जसले मेरो भजन गर्दछ ऊ मेरो मतमा सर्वश्रेष्ठ योगी हो। भगवान् श्रीकृष्णको भनाइ छ, जो संसारप्रति विमुख छ र परमात्माप्रति उन्मुख छ त्यही नै वास्तवमा योगी हो। तपाईँ हामीले योगी भनेर आजसम्म कसलाई भनेका छौँ? योगीलाई हामीले कसरी बुझेका छौँ? यस्तो योगी जुन हामीले भर्खरै निवेदन गऱ्यौँ नि, ठुला ठुला तपस्वी शास्त्रज्ञ पण्डित र अनि यज्ञ यज्ञादिको कर्ताभन्दा पनि श्रेष्ठ हुन्छ। त्यसैले भगवान् श्रीकृष्णले अर्जुनलाई राग र द्वेषबाट मुक्त भएर सम्पूर्ण कर्म गर्दा गर्दै पनि कर्मबाट निर्लिप्त योगी बन्नको लागि उपदेश दिनुभएको छ। अर्जुनलाई एउटा अज्ञानी पात्रको रूपमा देखाइएको छ र भगवान् श्रीकृष्ण उनी अर्जुनलाई यो योगी बन्ने उपदेश पनि दिनुभएको छ र अर्जुनले वास्तवमा तपाईँ हामी सबैको प्रतिनिधित्व पनि गरेका छन्। प्रसङ्ग यस्तो छ, शास्त्रको भनाइ के छ भने, तपस्वी स्योधिको योगी ज्ञानभ्योपि मतौधिका भनेर भनिएको छ। त्यस्तै कर्मभ्यास जाधिको योगी तस्माध्योगी भवार्जुन भनेर भनिएको छ। सकाम भाववालामा तपस्वीहरू सकाम भावले शास्त्रीय कर्म गर्ने कर्मकाण्डीहरू र शास्त्रज्ञ पण्डितहरू भन्दा योगी श्रेष्ठ हुन्छ भनाइयो। त्यसैले भगवान्को भनाइ छ कि हे अर्जुन, तिमी योगी बन, चाहना यो हो परमात्माको। त्यस्ता योगीहरूमा पनि जो भगवान्प्रति श्रद्धा र विश्वास राख्दै सदैव भगवान्लाई प्रसन्न बनाउनको लागि कर्म गर्दछन्, संसारको आसक्तिलाई छोडेर केवल भगवान परायण बन्दछन् बनाउन त भगवानको शरणमा जान्छन्, तिनीहरू नै भगवानको परम भक्त र वास्तविक योगी हुन्। आदरणीय साधक भक्तजन दर्शक महानुभावहरू, त्यसैले तपाईँ हामी पनि यदि साँच्चिकै वास्तविक योगी बन्न चाहन्छौँ भने परमात्माको शरणमा जानु पर्यो, परमात्माको स्मरण गर्नु पर्यो। तपाईँ हामी बस्दा उठ्दा हिँड्दा जस्तो सुकै अवस्थामा किन नहोस्, हामीले परमात्माको स्मरण गर्न सक्यौँ भने वास्तवमै हामी योगी बन्न सफल हुन्छौँ। भगवान् श्रीकृष्णले अर्जुनलाई योगी बन्नको लागि जुन उपदेश दिनुभएको छ, जुन ज्ञान प्रदान गर्नुभएको छ, वास्तवमा त्यो ज्ञान तपाईँ हामी सबैको लागि हो। मनन गरौँ। यो प्रसङ्ग आजलाई यति मात्रै गरौँ। हामी थप प्रसङ्गका साथ फेरि अर्को श्रृङ्खलामा आउनेछ। भए त हामी कार्यक्रम शुभ प्रभातमा छौँ। अबको पालो दैविक दर्शनको।
आजको दैविक दर्शनमा पनि हामी यहाँहरूलाई परमात्माको दर्शन गर्न लिएर जाँदैछौँ। हेरौँ यो एक रिपोर्ट। बौद्धनाथ स्तूपा काठमाडौँ सहरको पूर्वी भागमा अवस्थित रहेको छ। पवित्र पशुपत क्षेत्रको केही पर रहेको यो प्रसिद्ध बौद्धनाथ स्तूपा बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो। यो बौद्धनाथ स्तूपा सम्पूर्ण ओमकार परिवारको श्रद्धा अनि आस्थाको केन्द्र हो र साथै सम्पूर्ण नेपाली मात्रको स्वाभिमानको धरोहर पनि हो। यो स्तूपा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। यस बौद्धनाथ स्तूपाको निर्माणका सम्बन्धमा भन्नुपर्दा यसको एक छुट्टै किंवदन्ती रहेको पाइन्छ, जसअनुसार भगवान् शाक्यमुनि बुद्धले निर्माण प्राप्त गर्नुभएको केही वर्षपछि यस बौद्धनाथ स्तूपाको निर्माण भएको, परन्तु त्यति बेला यो स्वरूप नभई केही सानो स्वरूप रहेको बुझिन्छ। करिब 2000 वर्ष अघि यस स्तूपाको निर्माण गरिए पनि हालको यो स्वरूप भने विगत 560 वर्ष पुरानो मात्र हो। किंवदन्ती अनुसार त्यति बेला एक दैवी शक्तिले युक्त नारी, जुन साधारण मनुष्य रूपमा रहनु भएको थियो र उहाँका चारजना पुत्रहरू भई करिब 4 वर्षको समय अवधिमा स्तूपाको निर्माण गरेको किंवदन्ती रहेको छ। यस बौद्ध स्तूपाको निर्माण गर्दा सुङमा थुप्रै बहुमूल्य वस्तुहरू, नवरत्न, सुन, चाँदी, हिरा, मोती, धार्मिक ग्रन्थहरू, विभिन्न जातका फलफुल, बहुमूल्य वस्त्र, बुद्धको धातु, सम्पूर्ण प्रकारका बहुमूल्य चिजहरू स्तूपाभित्र समावेश गर्नुपर्ने हुन्छ र त्यति बेला सो कार्य भइरहँदा बुद्ध लगायत स्वर्गका देवी देवताहरू लामा भिक्षु भिक्षुणीहरूको रूपमा आएको विश्वास गरिन्छ। त्यसै गरी सोही क्रममा माथि स्वर्गबाट बोधिसत्वको किरण यस बौद्धनाथ स्तूपाको सुङ अर्थात् मुटुमा पसेको विश्वास गरिन्छ, जसअनुसार यस स्तूपालाई साक्षात दैवी शक्तिले युक्त स्तूपा भन्ने बुझिन्छ। बोधिसत्वको शक्तिहरू यस स्तूपाको हृदय भागमा पसेकाले यसलाई महत्त्वपूर्ण स्तूपा मानिन्छ। बौद्ध स्तूपाको निर्माण पश्चात ती चारै भाइहरूले भगवान बौद्धनाथसँग प्रार्थना गरी अर्को जन्ममा उच्च पदमा रहेर धर्मको प्रचार प्रसार गर्न पाऊँ भनी वर मागेको र तत्पश्चात उनीहरू तिब्बत लगायतका देशहरूमा खेनपो, बोधिसत्व, रिनपोन्छे एवं विद्वान लामाहरूको रूपमा अवतार लिएर धर्मको प्रचार गरिरहेको विश्वास रहिआएको छ। विभिन्न समय तथा कालखण्डमा विभिन्न रिनपोन्छे, खेनपो, बोधिसत्व एवं विद्वान लामा गुरुहरूले यस स्तूपाको जीर्णोद्धार तथा मर्मत सम्भार गर्दै आएको पाइन्छ। यो स्तूपाको आफ्नै छुट्टै विशेषता छ। यो बौद्धनाथ स्तूपा संसारकै सबैभन्दा ठुलो छ्योर्तेन अर्थात् स्तूपाका रूपमा चिनिन्छ। यस बौद्धनाथ स्तूपाको विभिन्न आकार प्रकारले आफ्नै एक छुट्टै विशेषता बोकेको छ, जसअनुसार स्तूपाको बीचमा रहेको अग्लो भागमा चारैतिर 3 आँखा एवं 1 नाक आकारको रहेको छ, जसअनुसार परमात्माले हामीले गरेको कर्महरू चारैतिरबाट हेर्ने गर्नुहुन्छ, उहाँबाट कुनै पनि राम्रो नराम्रो कर्म लुकाउन सकिन्न भन्ने अर्थ लाग्दछ। त्यसै गरी त्यसभन्दा माथिको भागमा रहेको 13 खुड्किला आकारले पनि निर्वाण प्राप्तिका लागि जीवनमा धारण गर्नुपर्ने 13 गुणहरूको प्रतिनिधित्व गर्ने गर्दछ र माथि रहेको गजुरले हामीले सम्पूर्ण राम्रो कर्महरू गर्दै पवित्र बन्दै गएमा अन्तमा निर्वाण अर्थात् परमपद पाउने अर्थ रहेको लामा तथा खेनपोहरू बताउने गर्नुहुन्छ। विभिन्न समयमा यस बौद्धनाथ स्तूपाको स्थानीयवासी बौद्धनाथ क्षेत्र विकास कोष तथा बौद्ध ज्ञान गुठीको सहयोगमा जीर्णोद्धार तथा रङरोगनका साथै यहाँ रहेको गजुरमा हजारौँ तोला सुनको जलप लगाइएको पाइन्छ।
18 शताब्दीको अन्त्यमा चीन सरकारले यहाँ विशेष लामाको नियुक्ति गरी बौद्ध छ्योर्तेनको अर्थात् स्तूपाको रेखदेख पूजापाठ उनै लामाको नेतृत्वमा सञ्चालन हुँदै आइरहेको छ। यहाँ वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्तीमा विशेष मेला लाग्ने गर्दछ। त्यसै गरी विभिन्न पर्व तथा तिथि विशेषमा समेत श्रद्धालुहरू यहाँ पुगी पोरा लगाउने, परिक्रमा गर्ने, दीप जलाउने, दान पुण्य आदि गर्ने गर्दछन्। कार्यक्रम शुभ प्रभातमा छौँ। अब लागौँ भजनतर्फ।
आजको कार्यक्रम शुभ प्रभात यहाँलाई कस्तो लाग्यो? आफ्नो कुनै सुझाव सल्लाह तथा जिज्ञासा भएमा आफ्नो मोबाइल सेटको म्यासेज बक्समा गएर जेवाइओ टाइप गरी स्पेस दिएर आफ्नो जिज्ञासा अथवा पनि सुझाव सल्लाह हामीलाई 3001 सेन्ड पनि गर्न सक्नुहुनेछ अथवा भक्ति दर्शन टेलिभिजन @gmail.com हामीलाई पत्राचार पनि गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।